नमस्कार नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशमिन कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रम भने हामी विकाससँग होइन विकासका लागि आवश्यक पूर्वाधारदेखि धेरै कुराहरू छन्, त्यसका लागि काठमाडौँ महानगरपालिकाको खरिद विभाग छ। खरिद विभागले यी कामहरू कसरी गरेको छ, खरिद विभाग किन आवश्यक छ, अथवा यसले गर्ने कामहरू चुनौती समस्याहरू के छन्, यो विषयमा हामी कुराकानी गर्नेछौँ काठमाडौँ महानगरपालिका खरिद विभागका प्रमुख बलराम त्रिपाठीसँग। यहाँलाई स्वागत छ। धन्यवाद। खरिद विभाग विगतमा भन्यो भने भण्डार शाखा होइन, हरेक कार्यालयमा खरिद विभागहरू अथवा खरिद शाखा अथवा खरिद इकाइका नामले विभिन्न नामले स्थापना भएका हुन्छन्, काम गरेको हुन्छन्। आम नागरिकले त्यति ध्यान दिएको पनि पाइँदैन योसँग सम्बन्धित खरिद विभाग किन आवश्यक छ, यो आवश्यकताबाट सुरुवात गरौँ। नेपाल सरकार स्थानीय तह सबैका चाहिँ के भने आफूले चाहिँ गर्नुपर्ने जम्मा खर्चको दुई तिहाईभन्दा बढी खर्च चाहिँ यो प्रोक्योरमेन्ट ऊ अन्तर्गत माल सामान खरिद निर्माण सम्बन्धी कार्य अन्य सेवा यस्तोमा चाहिँ खर्च हुने गर्दछ। दुई तिहाईभन्दा बढी अब यो दुई तिहाईभन्दा बढी खर्चलाई कसरी नियमित ढङ्गले पारदर्शी ढङ्गले मितव्ययी ढङ्गले र प्रभावकारी ढङ्गले चाहिँ खर्च गर्न सकिन्छ भन्ने अभिप्रायले अब यो खरिद विभागको चाहिँ स्थापना भएको हो। र खरिद विभाग पहिले 2064 सालभन्दा पहिले खरिद विभाग खरिद इकाइ चाहिँ कुनै पनि कार्यालयहरूमा थिएन। 2064 किनभने 2063 सालमा जब नेपाल सरकारले सार्वजनिक खरिद ऐन जारी गर्यो, त्यो सार्वजनिक खरिद ऐन जारी गरिसकेपछि त्यही ऐनभित्र रहेर 2064 सालमा खरिद सार्वजनिक खरिद नियमावली चाहिँ जारी भयो, त्यही ऐनको अन्तर्गत त्यस ऐनलाई टेकेर र त्यो 2064 सालको सार्वजनिक खरिद नियमावली जारी भइसकेपछि त्यो ऐनमा भएका चाहिँ प्रावधानहरू पनि अनि त्यसपछि कार्यान्वयनमा चाहिँ आउन थाले र सार्वजनिक खरिद ऐनले प्रत्येक कार्यालयमा सार्वजनिक खरिद सम्बन्धी प्रक्रिया चाहिँ नियमित मितव्ययी पारदर्शी र प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन होस् भन्ने अभिप्रायले एउटा चाहिँ खरिद इकाइ रहने चाहिँ व्यवस्था गरेको थियो र अहिले पछिल्ला चाहिँ संशोधनहरूले चाहिँ के भने कार्यालयको चाहिँ अवस्था हेरेर कार्यालयको कामको चाप हेरेर खरिद इकाइको रूपमा मात्रै नभएर खरिद शाखा महाशाखा विभागको रूपमा पनि स्थापना गर्ने खालको खरिद गर्ने बजेट र कार्यालयको भौतिक संरचनालाई पनि हेर्ने भयो। हजुर, सबैलाई चाहिँ हेर्छ। 2064 भन्दा अगाडि अहिले जस्तो खरिदको काम पारदर्शी थिएन भन्ने खालको एउटा मान्छेले अनुमान पनि लगाउने भयो होइन, त्यो बेला खरिद इकाइ नभएको कारणले त्यस्तो थिएन। अब त्यस्तो खालको त्यो ठ्याक्कै अब अनुमान त लगाउन सक्ने नै भइयो आम नागरिक। तैपनि के भने त्योभन्दा पहिले आर्थिक प्रशासन सम्बन्धी नियमावलीमा चाहिँ त्यो व्यवस्था गरिएको थियो, आर्थिक कार्यविधि ऐन अनुसार बनेको आर्थिक कार्यविधि नियमावलीमा चाहिँ त्यो व्यवस्था गरिएको, खर्च चाहिँ आर्थिक कार्यविधि अनुसार मात्रै गर्न पाउने भने त्यो बेला आर्थिक कार्यविधि ऐनमा ऐन नियममा नै त्यो खरिद सम्बन्धी प्रक्रियाको विषयमा पनि त्यही उल्लेखित गरिदिएको थियो। तर जब 2000 पछिल्लो आर्थिक वर्षहरूमा चाहिँ आउँदै जाँदाखेरि नेपाललाई चाहिँ अब सहयोग गर्ने चाहिँ दात्री राष्ट्रहरूको सङ्ख्या पनि चाहिँ बढ्दै गयो र यो विदेशी मुलुकहरूमा चाहिँ के त भन्दा खरिद सम्बन्धी छुट्टै ऐन कानुन बन्ने गरेको र त्यही अनुसार चाहिँ खरिद प्रक्रिया चाहिँ पुरा गर्ने चाहिँ गरिएको हुँदा उनीहरूको नजरमा चाहिँ यहाँको खरिद प्रक्रिया चाहिँ अलि पारदर्शी मितव्ययी नियमित चाहिँ छैन कि भन्ने खालको चाहिँ गुनासोहरू चाहिँ आउन थालिसकेपछि नेपाल सरकारले सार्वजनिक खरिद 2063 जारी गर्यो र त्यो त्यही अनुसार त्यही अन्तर्गत रहेर अनि नेपाल सरकारका चाहिँ अब कार्यालयहरूको निम्ति सार्वजनिक खरिद नियमावली 2064 जारी भयो र सार्वजनिक खरिद ऐनमा फेरि के व्यवस्था गरिरहेको छ भने नेपाल सरकारका विभाग मन्त्रालय विभाग सचिवालय संवैधानिक अङ्गहरू यस्ता चाहिँ कार्यालयहरू बाहेक अन्य सङ्घ संस्थाहरूको निम्ति स्थानीय तहको निम्ति चाहिँ आफ्नो आवश्यकताअनुसार खरिद ऐनसँग नबाजिनी गरेर आफैले पनि चाहिँ त्यो नियमावली बनाउन सक्ने व्यवस्था छ। हजुर, झन् स्थानीय सरकार आफै सरकार भएको छ, आफैले अनि कानुन बनाउने अवस्था छ। हजुर, आफैले बनाउन सक्ने अवस्था भएको हुनाले काठमाडौँ महानगरपालिकाले पनि 2074 सालमा सार्वजनिक खरिद काठमाडौँ महानगरपालिका सार्वजनिक खरिद नियमावली 2074 जारी गरिसकेको छ। 2064 सालदेखि 2074 सालसम्म चाहिँ काठमाडौँ महानगरपालिका लगायत सम्पूर्ण स्थानीय तहहरूले नेपाल सरकारकै सार्वजनिक खरिद नियमावली अनुसार भित्रै रहेर चाहिँ काम गर्ने गर्छ। हिजो केन्द्रीकृत राज्य प्रणाली हुँदाखेरिको अवस्था र अहिले संहिता आइसके पछाडि तिन तहको सरकार आए पछाडि काठमाडौँ महानगरपालिका स्थानीय सरकारले आफैले ऐन कानुन बनाउन सक्ने अधिकारलाई
लिएर यो काम गरे त्यसको सदुपयोग गर्दै चाहिँ आफैले चाहिँ एउटा छुट्टै नियमावली बनाएको छ यसो हेर्ने भने कुनै पनि कार्यालय सरकारी कार्यालयको सबैभन्दा महत्त्वपूर्ण अङ्ग त अथवा त्यहाँको विभाग अथवा शाखा भनौँ त खरिदै रहेछ नि होइन खरिद दुई बजेटको दुई तिहाई त यसबाटै जान्छ भनेपछि महत्त्वपूर्ण पाटो रहेको छ खरिद तर त्यस्तै ध्यान नदिएको हो भन्यो भने के भन्छ होइन त्यो ध्यान नदिएको भएदेखि त यो नयाँ चाहिँ छुट्टै अलग्गै चाहिँ ऐन नियम चाहिँ जारी गर्नुपर्ने आवश्यकतै रहन्थ्यो अब यसको महत्त्वको बारेमा त अब नेपाल सरकारको चाहिँ कोषबाट अब स्थानीय तह अब काठमाडौँ महानगरपालिकाको चाहिँ आफ्नो कोषबाट चाहिँ खर्च गर्ने बजेटको झन्डै दुई तिहाईभन्दा चाहिँ अझ बढी चाहिँ रकम चाहिँ अब यही प्रक्रियामा खरिद सम्बन्धी चाहिँ प्रक्रिया मार्फत चाहिँ यहाँनिर खर्च हुने भएपछि अब यसको महत्त्व कति छ भन्ने कुरो त अब त्यो यसै जगजाहेर नै सबै विभागहरूलाई चलायमान गर्ने काम पनि यही विभागले गर्ने भयो हजुर यो सबै विभागहरूको चाहिँ के भने अधिकांश कामहरू यो विभागसँग चाहिँ जोडिएको छ किनभने खरिद प्रक्रियामा त सबै कुनै न कुनै चाहिँ खरिद सम्बन्धी काम चाहिँ हरेक विभागका चाहिँ अवश्य हुन्छ सरकारी कार्यालयमा एउटा डट पेन किन्नेदेखि ठुला ठुला विकासका काम समेत पनि पेनदेखि प्लेन किन्नेसम्मको काम चाहिँ यहाँबाट हुन सक्छ अनि महत्त्वपूर्ण विभाग रहेछ त्यो हुनाले यो एकदम महत्त्वपूर्ण यति महत्त्वपूर्ण विभागमा बसिरहनु भएको छ होइन चुनौतीहरू धेरै होला नि होइन चुनौती त अब धेरै छन् अब यो अहिलेको सर्वप्रथम त अब हाम्रो नेपाली समाजै हो अब विगतको चाहिँ प्र्याक्टिस पनि त्यही हो हामीले चाहिँ के भने धेरै यो खरिद सम्बन्धी उसमा चाहिँ लामो प्र्याक्टिस गरिसकेको अवस्था छैन हाम्रो समाज पनि के छ भन्दाखेरि हरेक कुरालाई चाहिँ फेरि के भन्दा नेगेटिभ रूपमा चाहिँ सोच्ने खालको चाहिँ हाम्रो समाज छ यो अवस्थामा जतिसुकै चाहिँ अब प्रक्रियाबद्ध ढङ्गले चाहिँ काम गर्ने खोजे पनि त्यहाँ चाहिँ के भने प्रश्न चाहिँ उठाइहाल्ने किन कसो के किन कसो भन्ने कुरो चाहिँ आइहाल्ने त्यो समस्या त अब छँदैछ नै तैपनि हामीले चाहिँ के भने सार्वजनिक खरिद ऐन र नियमावली अनुसार हुबहु चाहिँ काम गरिरहेछ अक्षरशः पालन गरिरहेको छौँ सायद स्थानीय तहहरूमा त अन्य तहहरूमा चाहिँ छैनन् काठमाडौँ महानगरपालिकाले जस्तो तरिकाले चाहिँ ऐन कानुनको कार्यान्वयन गरेका अन्य तहहरू पक्कै अवश्य छैनन् मलाई लाग्छ नेपाल सरकारका चाहिँ अब मन्त्रालय र विभागहरूमा पनि औँलाले भाँच्न सक्ने सङ्ख्यामा मात्रै होला नि चाहिँ काठमाडौँ महानगरपालिकाले गरेको चाहिँ जतिको काम गरे प्रक्रियागत अक्षरशः कानुन पालना गरेर काम गरेको अब काठमाडौँ महानगरपालिका त मुलुकको राजधानी सबैभन्दा पुरानो महानगरपालिका होइन महानगरपालिकाले गरेका काम उसले बनाएका नीति हेरेरै कतिपय स्थानीय तह अथवा कतिपय प्रदेश सरकारले पनि महानगरपालिकालाई फलो पनि गरेको देखिन्छ अब यहाँहरू त एउटा मार्गदर्शकका रूपमा पनि हुनुभयो नि त त्यही भएर हामीले चाहिँ बनाएको चाहिँ अब सार्वजनिक खरिद नियमावली 2074 जुन छ काठमाडौँ महानगरपालिकाले आफूले तर्जुमा गरेको त्यसको आधारमा अहिले पछिल्लो समयमा चाहिँ धेरै स्थानीय तहहरूले त्यसैको चाहिँ फोटो कपी गरेर चाहिँ अब नियमावलीहरू चाहिँ बनाएको चाहिँ पनि देखिन्छ त्यो भन्दाखेरि अब हाम्रो नियमावली चाहिँ मार्गदर्शकै रूपमा छ भन्न सकिन्छ अब विगतको हेर्ने हो भने यहाँले 63 अगाडिको एउटा फरक किसिमले थियो 63 पछाडि ऐन आइसिए पछाडि खरिदका प्रक्रियामा एउटा कानुनले बाँधेर होइन पारदर्शी ढङ्गले अगाडि बढाउनको लागि जसरी यहाँले अभ्यास गर्नु भएको छ अहिलेको अवस्था हेर्ने भने कुन प्रक्रियाबाट अगाडि जानुहुन्छ जस्तै यसमा त धेरै समस्या पर्छन् भन्ने कुरा पनि बाहिर आइरहन्छन् होइन सबैको आँखा पनि लाग्ने यही हो भन्ने कुराहरू आउँछन् जस्तै विकास निर्माणका कामहरू गर्दाखेरि करोडौँको ठेक्का होइन कता कता के अपारदर्शी भने अहिले समाचार माध्यम हेर्ने हो भने सञ्चार माध्यममा धेरै कुरा आइरहेका छन् अब यहाँले भनिसक्नु भएको छ यो भनेको महत्त्वपूर्ण पाटो हो होइन महानगरपालिकाले यसरी जोखिम हुँदाहुँदै पनि आजका दिनसम्म अत्यन्त सौहार्दपूर्ण वातावरणमा काम गरिएको छ कसरी त्यो सम्पन्न भएको छ अलिकति पृष्ठभूमि बताइदिनुहोस् अब पृष्ठभूमि चाहिँ अब के भने हाम्रो सार्वजनिक खरिद ऐनले जम्मा चार प्रकारका सेवाहरू चाहिँ यो सार्वजनिक खरिद ऐन अन्तर्गत चाहिँ खरिद गर्ने भन्ने खालको प्रावधान गरिरहेको व्यवस्था गरिरहेको छ एउटा के भने माल सामानको खरिद अर्को निर्माण सम्बन्धी कार्यहरू त्यसपछि परामर्श सेवा र अन्य सेवा भनेर चार प्रकारको चाहिँ सेवाहरू हुन्छन् यसले चाहिँ के भने यो राजस्वसँग चाहिँ रिलेटेड हुँदैन यो चाहिँ खालि खर्चसँग मात्रै रिलेटेड हुन्छ यो त्यो हुनाले खरिद जे गर्नु पऱ्यो खर्च गर्ने कुरा चाहिँ खर्चसँग मात्रै सम्बन्धित हुन्छ तर काठमाडौँ महानगरपालिकाको हकमा चाहिँ के छ भने हाम्रो यो अब छुट्टै खरिद विभाग भएको कारणले गर्दा राजस्वसँग सम्बन्धित चाहिँ कुनै किसिमका त्यस्ता ठेक्कापट्टाहरू गर्नु पऱ्यो भने पनि जस्तै लिलाम सम्बन्धी काम हुनसक्छ होइन कतै चाहिँ अब हाम्रो चाहिँ आफ्नै सम्पत्ति चाहिँ भाडामा लगाएर चाहिँ अब राजस्व असुली गर्नुपर्ने कुराहरू हुनसक्छन् ती कामहरू पनि खरिद विभागले नै गर्दै आइरहेको छ र अब यो चार प्रकारका चाहिँ सेवाहरू खरिद गर्ने सम्बन्धमा यसको चाहिँ खरिद गर्ने प्रक्रिया चाहिँ के भने माध्यमहरू चाहिँ सार्वजनिक खरिद नियमावलीमा चाहिँ 10 चाहिँ व्यवस्था गरिरहेको छ यसको चाहिँ 10 प्रकारले हामीले चाहिँ खरिद गर्न सक्ने व्यवस्था गरिरहेको छ यो भने सबभन्दा अब एउटा आइसिबी अन्तर्राष्ट्रिय बोलपत्र
यो चाहिँ के भने अन्तर्राष्ट्रिय देशभित्र मात्रै नभएर बाहिर पनि प्रतिस्पर्धा गराएर अर्को एनसिबी भनेर चाहिँ त्यो बोलपत्र राष्ट्रिय त्यो चाहिँ राष्ट्रिय स्तरको चाहिँ बोलपत्र त्यो छुट्टै भयो अनि त्यो अब यो चाहिँ के छ भन्दाखेरि एनसिबी भनेर चाहिँ कस्तो भयो भन्दाखेरि यदि नेपालभित्र एउटाभन्दा बढी चाहिँ अब त्यो सामान सप्लाई गर्ने निर्माण सम्बन्धी काम गर्ने चाहिँ अब सब बिडरहरू चाहिँ छैनन् भनेदेखि त्यस्तो हकमा चाहिँ अनि त्यसपछि आइसिबी चाहिँ गर्छौँ हामी यदि राष्ट्रभित्र भएन भने राष्ट्रभित्र त्यसपछि बल्ल अनि बाहिरबाट चाहिँ अब त्यो आपूर्ति गर्ने हिसाबले सकेसम्म राष्ट्रभित्रकै सकेसम्म चाहिँ राष्ट्रभित्रकैलाई चाहिँ हामीले कानुनले पनि त्यही व्यवस्था गरेका छौँ अनि अब एनसिबी भनेर चाहिँ अब हाम्रो नियमावली अनुसार चाहिँ के छ भन्दाखेरि 1 अर्बसम्मको चाहिँ अब टेन्डर प्रक्रिया त्यस्तो चाहिँ गर्नु पऱ्यो भने हामीले एनसिबी मार्फत उ गर्छौँ र हाम्रो सार्वजनिक खरिद नियमावलीले नेपाल सरकारको नियमावलीले चाहिँ 20 लाखभन्दा बढीको हकमा चाहिँ एनसिबी चाहिँ को माध्यमद्वारा खरिद गर्ने भन्ने छ हाम्रो काठमाडौँ महानगरपालिकाको सार्वजनिक खरिद नियमावलीले चाहिँ निर्माणको हकमा 50 लाखसम्मको र अन्यको हकमा चाहिँ त्यही 20 लाख बराबरको चाहिँ एनसिबी मार्फत चाहिँ खरिद गर्ने व्यवस्था छ अनि अर्को सिल कोटेसन भन्ने छ सिलबन्दी दरबार पत्र भन्ने त्यो चाहिँ हाम्रो अब नेपाल सरकारको आर्थिक नियमावलीमा चाहिँ 5 लाखदेखि 20 लाखभित्रको चाहिँ कुनै त्यस्तो खरिद चाहिँ गर्नु पऱ्यो भनेदेखि त्यो सिल कोटेसन मार्फत हुन्छ हाम्रो काठमाडौँ महानगरपालिकामा चाहिँ अलिकति यो निर्माण सम्बन्धी कामलाई चाहिँ अब अलिक छिटो छरितो गर्ने उद्देश्यले 10 लाखदेखि 50 लाखसम्मको चाहिँ हामीले सिल कोटेसनको सिल कोटेसन भनेपछि सार्वजनिक सूचना जारी हुन्छ कि हुन्छ यो सिल कोटेसनको पनि सार्वजनिक सूचना जारी हुन्छ एनसिबी पनि जारी हुन्छ तर यो दुईवटामा फरक चाहिँ के छ भने अब त्यो प्रक्रियागत रूपमा अलिकति फरक छ अब एनसिबीमा हामीले चाहिँ के भने त्यो टेन्डर खुलिसकेपछि चाहिँ अब हामीले त्यसलाई चाहिँ के भने 7 दिने सूचना पनि दिने आशयको सूचना पनि दिने प्रावधान हुन्छ तर त्यो सिल कोटेसनमा चाहिँ हुँदैन अनि अब एनसिबीको हकमा चाहिँ के त भन्दाखेरि कहिले बिडरले चाहिँ अब बिड गरिसकेपछि अब 24 घन्टा अगाडि चाहिँ त्यसले त्यो फिर्ता लिन सक्ने त्यसलाई संशोधन गर्न सक्ने प्रावधान पनि छ त्यहाँ तर सिल कोटेसनमा त्यो हुँदैन अनि सम्झौताको केसमा चाहिँ भन्नुभयो एनसिबीमा 15 दिनसम्मको चाहिँ अवधि दिन्छौँ हामीले चाहिँ त्यो बिडरलाई सम्झौता गर्नको लागि भने सिल कोटेसनमा 7 दिनको अवधि दिन्छौँ अब यो सूचना निकाल्ने र अन्य प्रक्रिया त करिब करिब उस्तो उस्तै नै हो तर यो 2-4 कुराहरू चाहिँ अलिकति त्यो 2 फरक छ अनि त्यसपछि निर्माण सम्बन्धी कामको हकमा 10 लाखसम्म र अन्य कामको हकमा 5 लाखसम्मका कामहरू चाहिँ हामीले सोझै खरिद गर्ने चाहिँ प्रावधान हाम्रो नियमावली पनि त्यही गरेका छ र त्यही अनुसारले हामीले अब सानातिना काम मात्रै त्यसरी गर्छौँ सानातिना काम त्यसरी गर्छौँ र हाम्रो खरिद विभागले चाहिँ अहिले के हेरिरहेछ भन्दाखेरि यो सिलबन्दी दरबार पत्रभन्दा माथि हो सिलबन्दी दरबार पत्र सिल कोटेसन एनसिबी नेसनल कम्पिटेटिभ बिडिङ अनि आइसिबी इन्टरनेसनल कम्पिटेटिभ बिडिङ भने यो 3 प्रकारको चाहिँ अब खरिद प्रक्रिया चाहिँ यो खरिद विभागले चाहिँ हेर्ने गरिरहेको छ अब त्यो सोझै खरिद गर्ने काम चाहिँ सम्बन्धित विभाग वडा कार्यालयहरूले चाहिँ गर्ने आफ्नो ढङ्गले छोटो बजेटका र चाँडै काम सम्पन्न गर्नुपर्ने त्यस्ता कामहरू होला अब काठमाडौँ महानगरपालिकाले जवाबदेहिता पारदर्शिता भन्ने महानगरपालिकामा अझै जनप्रतिनिधि आएपछि त यसले धेरै चर्चा र बहसको विषय पनि बनिरहेको छ यो अवस्थामा अहिले प्रविधि मैत्री बनाउने अभ्यासमा महानगरपालिका लागिरहेको छ तपाईँहरूको विभागमा त झन् महत्त्वपूर्ण होला नि त्यसको बारेमा अलिक प्रश्न पारिदिनुहोस् न सार्वजनिक खरिद नियमावलीले 60 लाखभन्दा बढीका चाहिँ कामहरू चाहिँ के भने त्यो इबिडिङ मार्फत चाहिँ गर्नै पर्ने व्यवस्था गरिरहेको छ 60 लाखभन्दा माथिका कामहरू र अझ अहिलेको यो पछिल्लो संशोधनले त चाहिँ 60 लाख मात्रै नभएर निर्माणको हकमा त 2 करोडभन्दा माथिको कामलाई मात्रै चाहिँ बाध्यात्मक इबिडिङ चाहिँ गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरिरहेको छ तर सिल कोटेसनमा पनि यदि गरेमा बाधा पर्ने छैन भन्ने खालको प्रावधान छ तर हामीले चाहिँ के नेपाल सरकार 2 करोडभन्दा माथिका मात्र 2 करोड सिभिल वर्क्सको हकमा 2 करोडभन्दा माथि र अब अन्य कामको हकमा चाहिँ अब 60 लाखभन्दा माथिको हकमा चाहिँ त्यो व्यवस्था छ तर के भने अब कार्यालयले आफ्नो आवश्यकता अनुसार चाहिँ त्यसलाई चाहिँ अब घटाएर चाहिँ अब त्योभन्दा कम रकममा पनि को पनि इभिडिङ गर्न सक्छ अब त्यो नियमले चाहिँ तोकेको चाहिँ सिलिङमा भन्दा माथिको लागि पनि इभिडिङ गर्छ तर काठमाडौँ महानगरपालिकाले चाहिँ अब त्यही त यो खर्च खरिद प्रक्रियामा चाहिँ पारदर्शी होस् भन्ने चाहिँ अभिप्रायले सिल कोटेसन 10 लाखभन्दा माथिका चाहिँ सम्पूर्ण काम हामीले इभिडिङ मार्फत छौँ अहिले सायद यो इभिडिङ मार्फत यसरी काम गर्ने स्थानीय तहमा त छँदै छैन अब नेपाल सरकारका चाहिँ विभाग र अब यो मन्त्रालय विभागहरूमा पनि अब 2-4 होला न त छैन काठमाडौँ महानगरपालिका त पहिलो नै भयो पुरै हामी चाहिँ पुरै प्रविधि मैत्रीमा चाहिँ उभिरहेछौँ महानगरपालिकाले पछिल्लो समय नै हेर्ने हो भने स्थानीय सरकार संविधान दिएको अधिकारलाई अलिकति फरक ढङ्गले हेर्ने हो भने महानगरपालिका अहिले पछिल्लो समय जेमा पनि पहिलो हुँदै गएको छ होइन बिडिङ होस् अथवा चाहिँ राजस्व सङ्कलनको लागि पनि अब आधुनिक प्रविधि अपनाउँदैछ नक्सा पासमा मनाइसकेको छ
महानगरपालिकाले समग्र राष्ट्रलाई एउटा मार्गदर्शक रूपमा अगाडि बढाउने काममा चाहिँ सक्रिय भयो भन्ने अवस्था आएपछि यो स्वाभाविक पनि हो. अब यो भने एउटा राजधानी सहर हो. अब यसले काठमाडौँ महानगरपालिकाले चाहिँ के त भन्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ जति पहुँच राख्न सक्छ नि अन्य स्थानीय तहहरूले त सक्दैन. त्यो भएपछि अब काठमाडौँ महानगरपालिकाले चाहिँ त्यस्तो खालको चाहिँ पहुँच राखेर यस्ता खालका नयाँ नयाँ चाहिँ प्रविधिहरू चाहिँ भित्राउन सकेको खण्डमा नयाँ शैलीले चाहिँ मा चाहिँ आफ्नो चाहिँ कार्य प्रक्रिया चाहिँ अगाडि बढाउन सक्यो भने यसको फाइदा चाहिँ अन्य स्थानीय तहहरूलेलाई पनि हुन्छ. उहाँहरूले पनि चाहिँ के भने यसलाई चाहिँ फलो गरेर त्यही अनुसारले चाहिँ उनीहरूको कार्य प्रक्रिया बढाउन सक्छन्. र अब यो अहिले भर्खरै हाम्रो चाहिँ अब काठमाडौँ महानगरपालिकाले यो राजस्वको चाहिँ लेखाङ्कन गर्नेदेखि लिएर त्यसको चाहिँ अनि त्यसपछि अब त्यसको राजस्व उठाउनेसम्मको काम अब इभिलिङ मार्फत चाहिँ अब गर्न लागिरहेको छ. त्यो पनि अब सबभन्दा सुरुको काम त हाम्रो खरिद विभाग मार्फत नै चाहिँ प्रक्रिया त्यहीँबाट चाहिँ अगाडि बढेको हो. सम्झौता गरेदेखि सम्झौता गरेर चाहिँ अब हामीले पठाइदिइसकेका छौँ. त्यही आधारमा अब आगामी चाहिँ असोज एक गतिबाट चाहिँ त्यो छिटै लागु हुँदैछ भन्ने सुन्नमा आएको छ. असोज एक गतिबाट औपचारिक रूपमा यसले सुरुवात गर्दैछ. अब यति धेरै काम छ होइन, कुल कार्यालयको कुल बजेटको दुई तिहाई बजेट खरिद इकाइ मार्फत अथवा खरिद विभाग मार्फत जानुपर्ने अवस्था छ. अनि सुन्नमा आउँछ होइन, मिडियाहरूमा समाचार बन्ने गर्छन्, विशेष गरी समग्र महानगरपालिका भएकोमा त अब पारदर्शी ढङ्गले गइहाल्यो. यहाँले भनिसक्नु भएको छ इभिडीमा जान्छ ढुक्कै भइहाल्यो, महानगरपालिका नमुना काम गरेको छ. समग्र हेर्ने भने अपजस खाने ठाउँ चाहिँ खरिद विभाग अथवा इकाइ हो भन्छन्, होइन त्यो अब जस्तो त्यही त मैले अहिले पनि कुरो राखिसकेँ यहाँसम्म चाहिँ. अब हाम्रो नेपाली समाज चाहिँ कस्तो छ भने पोजिटिभ कुराहरूलाई चाहिँ अगाडि बढाउने खालको चाहिँ समाज नै अहिलेसम्म त्यो विकास भएकै छैन हाम्रो नेपाली समाज. खालि के भन्दाखेरि कुनै चाहिँ पोजिटिभ चाहिँ काम हुन लाग्यो भने पनि सकारात्मक काम चाहिँ हुन लाग्यो भने पनि त्यसलाई चाहिँ कसरी चाहिँ नेगेटिभ रूपमा चाहिँ अब प्रस्तुत गर्न सकिन्छ भन्ने तरिकाले जसरी भए पनि चाहिँ अब त्यसलाई चाहिँ बिथोल्ने ढङ्गले चाहिँ अघि बढ्ने चाहिँ हाम्रो अब परम्परा नै त्यस्तो छ. र अब विगतका दिनहरूमा चाहिँ अब यो के भने केही कमी कमजोरीहरू पनि चाहिँ नभएका होइनन्, अझै पनि केही कमी कमजोरी हुन सक्छन्. तर के भने पहिलेको तुलनामा अहिले त त्यस्ता कमी कमजोरीहरू चाहिँ बिस्तारै हट्दै गइरहेको छन्. काठमाडौँ महानगरपालिकाको हकमा चाहिँ अब हामीले टोटल चाहिँ इभिडिङ लागु भइसकेपछि अब मलाई जहाँसम्म लाग्छ कसैको त्यस्तो खालको गुनासो छैन होला. प्रश्न चिन्ह उठ्ने ठाउँ काठमाडौँ महानगरपालिकाले दिएको छैन, मलाई चाहिँ लाग्छ त्यो दिएको छैन जस्तो लाग्छ. भनेपछि हिजोको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन भएको छ. धेरै परिवर्तन, यहाँहरू प्रविधि मैत्री भइसक्नु भएको छ. अबको योजनाको कुराकानी गर्ने भने योभन्दा फर्दर अगाडि बढ्नको लागि त्यस्तो कुनै अरू योजना छन् खरिदको, अब चाहिँ यो प्रक्रियाबाट हामी गयो अझै यसरी जान सक्न पाए चाहिँ हुन्थ्यो भन्ने खालको त्यस्तो छन्? यस्ता खालका चाहिँ अब अहिलेसम्म चाहिँ हामीले गरिरहेको काम भने सिल कोटेसन, अहिले मैले भने चाहिँ सिल कोटेसनभन्दा माथिका चाहिँ कामहरू चाहिँ हामीले गरिरहेको सिल कोटेसन एनसिबी आइसिबी गरिरहेको छौँ. त्योभन्दा अन्य कामहरू त हामीले गरिरहेको छौँ, जस्तै काम गर्ने चाहिँ अब कार विधिहरू त उपभोक्ता समिति मार्फत पनि हुन्छ, सोझै खरिदबाट पनि हुन्छ. अनि त्यसपछि अहिले त नयाँ नयाँ प्रभु आज क्याटलग मेथड भन्ने छ, बाइब्याक मेथड भन्ने छ, एकमुष्ट खरिद दर भन्ने निर्धारण प्रणाली भन्ने छ. यो विभिन्न तरिकाका चाहिँ आइरहेका छन्. तैपनि अब सबभन्दा बढी चाहिँ काम हुने भनेको चाहिँ के हो भन्दाखेरि यो सोझै खरिद र उपभोक्ता समिति मार्फत चाहिँ समस्या आउने चाहिँ त्यस्तोमा त्यसमा चाहिँ अब अलिकति बढी नै काम र खरिद विभागसँग चाहिँ अब अहिलेसम्म नजोडिएको त्यो भइरहेछ. र बिस्तारै अब हामीले त्यसलाई पनि एउटै सूत्रमा चाहिँ लाने र अलिकति विवादरहित ढङ्गले काम कसरी गर्न सकिन्छ भन्ने चाहिँ कुरामा हाम्रो चाहिँ अब यो बहस भइरहेछ. सूत्रको कुराकानी गरिरहँदाखेरि खरिदका सम्पूर्ण कुराहरू एउटै सूत्रमा गाँच्ने कुराकानी हामीले प्रसङ्ग उठिरहँदा काठमाडौँ महानगरपालिकाले विकास निर्माणका कामदेखि जनताले पाउने दिने सेवा सुविधा पनि अब सूत्र प्रणाली मार्फत काम गर्ने भनेर त काम अगाडि बढिसकेको छ नि होइन? हजुर, सूत्र प्रणाली त्यही त हाम्रो सूत्र प्रणाली भनेको चाहिँ एउटा खर्च लेखाङ्कन चाहिँ प्रणाली हो. त्यो खर्च लेखाङ्कन प्रणाली चाहिँ पहिले अब यो अघिल्लो आर्थिक वर्षसम्म काठमाडौँ महानगरपालिकाले चाहिँ आफ्नै सफ्टवेयर मार्फत अब दोहोरो लेखाङ्कन प्रणाली अनुसार चाहिँ लेखा चाहिँ राख्ने गरेको थियो. र अहिले चाहिँ अब के भने नेपाल सरकारले सम्पूर्ण 753 स्थानीय तहमा यो सूत्र प्रणाली अनुसार सबै ठाउँमा चाहिँ एकरूपता हुने ढङ्गले लेखा प्रणाली चाहिँ अपनाउनु पर्छ भनेर चाहिँ अब भनेको बोजू काठमाडौँ महानगरपालिकाले पनि यो आर्थिक वर्षदेखि चाहिँ अब त्यो कार्यान्वयनमा चाहिँ ल्याएको छ. र अब सूत्र प्रणालीले चाहिँ अलिकति अब पहिलेको तुलनामा अलिकति सहजता चाहिँ के बनाएको छ भने पहिलेको हाम्रो चाहिँ अब लेखा प्रणाली र बजेट प्रणालीमा चाहिँ के थियो भनेदेखि अलिकति बल्कमा चाहिँ बजेट छुट्याउने चाहिँ प्रचलन थियो, भने एकमुष्ट बजेट छुट्याउने अनि कहाँ त्यति खर्च हुँदै जाने खालको थियो भने अहिले यो सूत्र प्रणालीले चाहिँ
अब कुन चीजले कति प्रत्येक चाहिँ कार्यक्रमको निम्ति अलग-अलग चाहिँ बजेट चाहिँ अहिले छुटै सकेको छ निर्धारण गरिसकेको छ भाइभरी आउने काम बाहेक अन्यमा प्रत्येक आयोजना कार्यक्रमको निम्ति आफ्नै तरिकाले चाहिँ त्यो यो कार्यक्रममा यति अनुमानित बजेट पनि छुटाछि ब्लकमा हुँदा यो सजिलो हो त्यो भइसकेपछि हामीले चाहिँ के भने अब खरिद प्रक्रिया चाहिँ अगाडि बढाउँदा पनि त्यसमा चाहिँ बजेट छै छैन त्यही त्यो कार्यक्रमको चाहिँ त्यो सम्बन्धित कार्यक्रमको चाहिँ रकम हेरेपछि सिर्जक छ भने खर्च गर्न पाइन्न भए कार्यक्रम आगामी वर्षलाई थातिराख्नुपर्ने अवस्था आयो त्यो भयो भने आगामी वर्षलाई थातिराख्नुपर्ने स्थिति हुन सक्छ यति महत्त्वपूर्ण काम गरिनु भएको छ खरिद विभागमा चुनौतीहरू त होला नि यहाँलाई चुनौतीहरू त नहुने कुरै भएन नि अब यो चुनौतीहरू त के छन् भने सबभन्दा पहिलो त हाम्रो कानुनी रूपमा पनि अलिकति चुनौती छ हाम्रो के छ भने सार्वजनिक खरिद ऐन एउटा छाता ऐन हो त्यो ऐन अन्तर्गत रहेर अब विभिन्न चाहिँ अब सङ्घ संस्था स्थानीय तह अर्ध सरकारी अर्ध सरकारी चाहिँ निकायहरूले पनि आफ्नो चाहिँ नियम आफ्नो अनुकूलको नियमावली तयार गर्न सक्छन् अनि अब यसलाई चाहिँ के भने मोनिटरिङ गर्ने भनेर चाहिँ पिपिएम हो पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिसले चाहिँ यसको मोनिटरिङ गर्छ अनि त्यसपछि अब यो खरिद प्रक्रियामा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ चाहिने बिडिङ डकुमेन्टहरू भयो अनि त्यसपछि प्रि क्वालिफिकेसनका चाहिँ निम्ति चाहिँ अब जस्तो पिपिओको कुरा गर्ने भयो यो चाहिँ अब जस्तै महानगरपालिका हकमा महानगरपालिकाभित्रै कुनै हिकाइ राखेको छ अथवा नेपाल सरकार प्रदेश सरकारले हेर्ने यसको चाहिँ के हुन्छ अझै प्रश्न पार्दैछ पिपिएमओले चाहिँ आफूले गर्ने चाहिँ कामहरू चाहिँ नेपाल सरकारले चाहिँ बनाएको सार्वजनिक खरिद नियमावली अनुसार छ त्यो अनुसार उसले आफ्नो चाहिँ कार्य प्रक्रिया अगाडि बढाउँछ कुनै चाहिँ कार्यालयहरूलाई सुझाव दिनु पर्यो राय सल्लाह दिनु पर्यो भने पनि त्यहाँको नियमावलीलाई चाहिँ हेरेर सुझाव दिन्छ तर त्यो हुँदाखेरि चाहिँ के भने अन्य थानी अन्य चाहिँ निकायहरूको चाहिँ सार्वजनिक खरिद नियमावलीमा चाहिँ अलिकति फरक पनि हुनसक्छ क्या त्यो खरिद सार्वजनिक खरिद ऐनले एउटा नीतिगत व्यवस्था गर्यो त्यसमा चाहिँ अब के भने त्यो कार्यविधिगत व्यवस्था त चाहिँ अब नियमावलीले गर्ने हो नियमावलीले चाहिँ गरिसके गर्दाखेरि अब त्यो उताको र यताको ऐनसँग त बाँझिँदैन तर नियम पछि चाहिँ अलिकति त्यो रकमहरूमा चाहिँ अलिकति तलबमाथि कार्य प्रक्रियामा अलिकति तलबमाथि हुनसक्छ तर सार्वजनिक खरिद नियमले चाहिँ के त सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ नेपाल सरकारको चाहिँ सार्वजनिक खरिद ऐन र नियमभित्र रहेर उसले आफ्नो राय सुझाव दिनु पऱ्यो भने त्यहीभित्र रहेर दिन्छ अनुगमन मूल्याङ्कन भने त्यही अनुसारले गर्छ अब त्यहाँ चाहिँ बनाउनु पर्ने बिडिङ डकुमेन्ट निर्देशिकाहरू भने त्यहीभित्र रहेर बनाउँछ रकमान्तरका कुरा पनि त्यहीँभित्र रहन्छ अर्कै अन्त्य रहन्छ होइन रकमान्तरको कुरा चाहिँ हरेकको चाहिँ अब कार्यविधि ऐन र नियमावली अनुसार हुन्छ त्यो सार्वजनिक खरिद ऐनमा पर्दैन त्यो सार्वजनिक खरिद ऐन नियमावलीमा पर्दैन त्यो त्यसमा जोडिदिएर आउने काम हुँदैन त्यसमा हुँदैन त्यो चाहिँ कार्यविधि ऐन नेपाल सरकारको हकमा कार्यविधि ऐन अब काठमाडौँ स्थानीय तहहरूको हकमा चाहिँ स्थानीय सरकार सञ्चालन हो त्यसमा चाहिँ त्यो व्यवस्था गरे अब यो सार्वजनिक खरिद ऐनका कुराकानी गरिरहँदाखेरि बिडिङ गर्दाखेरि लो कस्टमा हाल्छन् अनि आफ्नो काम चाहिँ ढिलाइ गर्छन् काम गर्दैनन् भन्ने बेला बेला चर्चा बहस पनि आउँछ काम पाउनको लागि एकदम कम बिलो रेट हालिदिने त्यसै काम चाहिँ वर्षौँ थन्काइदिने यो परम्परा नेपालमा भयो त्यसमा यो ऐनमा संशोधन गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ महानगरपालिकाले त्यस्तो काम नभएको समस्या झेल्नु परेको छैन होइन यस्तो यो खालको समस्याहरू आइरहेछ र केही हदसम्म चाहिँ यो सत्य पनि हो तर के भने यस्तो यो काम चाहिँ ऐन कानुनको कारणले गर्दाखेरि यो भएको भन्ने कुरो चाहिँ सत्य मैले देखेसम्म चाहिँ किन भन्दा लो रेटमा चाहिँ उसले चाहिँ बिड गरेको छ भने हाम्रो चाहिँ हामीले चाहिँ कार्यान्वयन प्रक्रिया अगाडि बढाउँदाखेरि उसलाई चाहिँ अनि त्यही अनुसारले बाँधेर चाहिँ त्यो टाइममा चाहिँ काम नगरेदेखि उसलाई कारवाही गर्न सक्ने अधिकार त हामीमा छ नि तर कारवाही गरेको पाइँदैन तर कारवाही गर्ने चाहिँ त्यो गरेर पाइँदैन त्यो हुनाले त्यो ऐन कानुनभन्दा पनि हाम्रो चाहिँ कार्यान्वयन क्षमताको चाहिँ कमीको कारण उनीहरूलाई दोष दिनुभन्दा नि हामी कार्यान्वयन गर्ने पक्षले यो चाहिँ हाम्रो चाहिँ काठमाडौँ महानगरपालिका मात्रै नभएर देशभरिका नेपाल सरकार देशभरिका अन्य ठाउँको पनि यो समस्या छ काठमाडौँ महानगरपालिकामा चाहिँ विगतमा यो समस्या धेरै नै देखिएको थियो तर अहिले चाहिँ यो समस्या अलिकति अब घट्दै घट्दै आइरहेको जस्तो देखिएको छ हुँदै नभएको चाहिँ होइन केही चाहिँ कुरा आउला नि त होइन जस्तै अब बाटै बनाउने काठमाडौँ महानगरपालिका विकास चाहिँ अड्डाका रूपमा पनि चिनिन्छ होइन बाटो बनाउनु पऱ्यो अत्यन्त लो बिडमा हाल्यो उसले भनेपछि त्यो हामीले चाहिने गुणस्तर दिन सक्ने अवस्था रहन्छ त्यो त यसो हुन्छ नि हेर्नु जस्तै लागत अनुमान हामीले तयार कस्ट इस्टिमेट तयार गर्छौँ सुरुमा कस्ट इस्टिमेट तयार गर्दाखेरि त अनि त्यसपछि त्योभन्दा पहिले स्पेक तयार हुन्छ स्पेसिफिकेसन त्यो अनुसारको कस्ट चाहिँ इस्टिमेट चाहिँ तयार हुन्छ र कस्ट इस्टिमेट अनुसार चाहिँ एउटा काम भयो भएन भनेर हामीले चाहिँ सही तरिकाले चाहिँ एउटा अनुगमन र मूल्याङ्कन गर्न सक्ने हो भनेदेखि अनि त्यो त कहाँबाट उम्किन्छ र उम्किने ठाउँ त रहँदैन नि उसले चाहिँ बढी कस्ट चाहिँ राख्दैमा राम्रो काम चाहिँ राम्रो हो नि कम राख्दैमा नराम्रो हो नि त होइन तर उसले कम राखेको खण्डमा पनि हामीले अनुगमन चाहिँ त्यही अनुसारले पारदर्शीसँग महानगरपालिकाले गरेका कामहरू बताइसक्नु भएको छ होइन एउटा कुरा भनिदिनुहोस् त महानगरपालिका मात्र होइन समग्र देशकै हिसाब हेर्ने हो भने
मानो 100 रुपैया हामीले चाहिँ बोलकौलो गरे चाहिँ 50 रुपैया अथवा 40 रुपैया हालेर पनि काम गरेको छ देखिन्छ नि सम्भावना छ यहाँको अनुभवलाई भन्नुस् है अब यो चाहिँ अलिकति केही अब सम्भावना छैन नै भन्न पनि अब काम भइरहेको छ सकिँदैन भने काम भइरहेको छ काम भइरहेको छ अब सम्भव छ भन्दा पनि के भने विगतमा हामीले चाहिँ यो आजभन्दा 3-4 वर्ष अगाडि एउटा वीर हस्पिटलमा चाहिँ के भने एउटा अन्डा चाहिँ कति 25 पैसामा पनि भनेर चाहिँ समाचारमा आयो अब यो बिडरको चाहिँ यो अब अलिकति खेल पनि हुनसक्छ अलिकति कम चाहिँ सप्लाई हुने वस्तुमा चाहिँ रेट चाहिँ थोरै राखिदिए नि बढी सप्लाई हुने ठाउँमा चाहिँ रेट बढिरहेको त्यस्तो खालको चलखेल पनि हुनसक्छ तैपनि अब त्यस्ताको हकमा चाहिँ अब के भने हामीले चाहिँ कडा तरिकाले अनुगमन गर्न सक्ने सरकारले कडा ढङ्गले अनुगमन नगरेसम्म हामी यस्तै कुरामा अल्झिरहन्छौँ यो कुरा चाहिँ यस्तै कुरामा अल्झिरहन्छ अब महानगरपालिकाको हामी कार्यक्रममा अनुभव आइसकेका छौँ महानगरपालिकाले जसरी अहिले सोच लिएको छ पारदर्शिताका लागि होइन जवाबदेहीतालाई जसरी काम गरेको छ र खरिदी विभाग त झन् महत्त्वपूर्ण पाठ रह्यो अन्तमा के भन्नुहुन्छ आम अन्य खरिदमा काम गर्ने कर्मचारी हुनुहुन्छ शाखा विभाग महाशाखा होला होइन अनि बिडरहरू होला उहाँ समेतलाई के भन्नु अब यसो छ यसको चाहिँ म अलिकति समस्या राख्छु पहिले अनि त्यसपछि पल्ला अनि समाधानको उपाय चाहिँ है हाम्रो चाहिँ समस्या के छ भने अहिले मैले भनिसकेँ अब सार्वजनिक खरिद ऐन र नियमावली अनुसार पिपिएमओले चाहिँ त्यही अनुसारले चाहिँ बिडिङ डकुमेन्ट तयार गर्नेदेखि लिएर मोनिटरिङ गर्नेसम्मको काम गर्छ हामीले त्यो गर्दाखेरि चाहिँ के त भन्दा अन्य स्थानीय तह र अन्य निकायहरूको नियमावलीसँग चाहिँ त्यो तादात्म्यता चाहिँ नहुने सम्भावना चाहिँ बढी हुन्छ क्या त्यो हुँदा त्यो भएको हुनाले अलिकति अहिलेको सङ्घीय संरचना अनुसार र हरेक चाहिँ निकायहरूको चाहिँ कार्य प्रकृति अनुसार पिपिएमओले पनि आफ्नो चाहिँ कार्यक्षमतालाई चाहिँ त्यही अनुसारले बढाउनु पर्ने आवश्यकता छ पहिलो कुरो अनि दोस्रो कुरो हामी चाहिँ अब यो बिडरहरूमा पनि के छ भन्दाखेरि यो पिपिए अब यो अहिलेको हाम्रो खरिद प्रणाली जुन छ नि यो अनलाइन चाहिँ खरिद प्रणाली इजिपी सिस्टम अब यो अनुसार चाहिँ खरिद गर्ने चाहिँ बानी परिसकेको छैन त्यो भावनाले चाहिँ कतिपय चाहिँ टेन्डर प्रक्रियामा चाहिँ भाग लिँदाखेरि उहाँहरूले चाहिँ के भने चाहिने डकुमेन्ट पनि त्यहाँ चाहिँ अपलोड गर्न सकिरहेको भएको छैन त्यो चाहिँ के भने अलिकति ज्ञानको चाहिँ अभावको कारणले पनि हो कि प्रविधिसँग खेल्न सक्नु भएन प्रविधिसँग खेल्न नसकेको कारणले गर्दाखेरि त्यो पनि हुनसक्छ अनि अर्को चाहिँ के भने यो खरिदसँग चाहिने जनशक्ति पनि अब सबै चाहिँ निकायहरूमा चाहिँ भएको पाइँदैन पर्याप्त मात्रामा छैन त्यो कारणले पहिलो कुरो त अब अनुगमनकारी निकायले चाहिँ त्यही अनुसारले भूमिका निर्वाह गर्नु पऱ्यो हरेक चाहिँ निकायहरूको नेपाल सरकार लगायत अन्य निकायहरूको पनि त्यही त्यहाँको चाहिँ नियमावली अनुसार अनुगमन र मूल्याङ्कन गर्ने चाहिँ प्रक्रिया अगाडि बढाउनु पऱ्यो पहिलो दोस्रो उसले चाहिँ के भने अब बिडरहरूलाई पनि चाहिँ विभिन्न तालिमहरू चाहिँ दिएर प्रविधि मैत्री चाहिँ बनाउने चाहिँ वातावरण तयार गर्नु पऱ्यो अनि खरिदमा चाहिँ काम गर्ने जनशक्ति पनि चाहिँ दक्ष जनशक्तिको चाहिँ विकास गर्नको निम्ति विभिन्न तालिमहरूको चाहिँ आयोजना गर्न सक्नु पऱ्यो र अनि त्यसपछि अब अहिले चाहिँ मुख्य जहाँसुकैको चाहिँ अवस्था हेर्दा पनि खरिद प्रणालीमा चाहिँ अलिकति समस्या आएको भने चाहिँ के भने अलिकति बढी चाहिँ माथिबाट चाहिँ प्रेसर दिने चाहिँ प्रथा जुन हुन्छ नि हरेकको आफ्नो मान्छे त हुन्छ नि अनि मेरो आफ्नो मान्छे कहाँबाट चाहिँ यहाँनिर यो चाहिँ खरिद गरिदिनु भन्ने तरिकाको त्यस्तो खालको सबभन्दा बढी राजनीतिक चाहिँ रूपमा चाहिँ आउँछ यो प्रेसर राजनीतिक त्यस कारणले गर्दा राजनीतिक प्रतिबद्धता हुनुपर्छ सब राजनीतिक र प्रशासनिक प्रतिबद्धता भयो भने आधा समस्याको समाधान त त्यहीबाट हुन्छ र यसमा चाहिँ हाम्रो अब मेयर साहबको पनि चाहिँ ठुलो योगदान छ यसमा किनभने उहाँले पनि अहिलेसम्म यसो गर भनेर चाहिँ अब त्यो मलाई चाहिँ भन्नुभएको होइन अब अरूलाई चाहिँ भन्नुभएको है मैले जान्दिनँ अब म प्रमुखलाई चाहिँ नभनेपछि अरूलाई के भन्ने कुरै भएन मेयर साहबको एउटा महत्त्वपूर्ण पाटो पनि सुरुवात जनप्रतिनिधिबाट निर्वाचित भए पश्चात नै पारदर्शिताको प्रश्नलाई कसैबाट आउन नसकोस् भन्ने कारणले पनि आजको यो अवस्थासम्म आउन सकेको भन्ने भनेर पुष्टि गर्न सकिन्छ समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद दर्शकबिन्द हामीले समग्रमा हामीले काठमाडौँ महानगरपालिकाको खरिद विभागको कुराकानी गर्दा समग्र देशभरिकै खरिद प्रक्रिया कसरी हुन्छ कसरी हामीले विकास निर्माण लगायतका सामग्रीहरू खरिद गर्छौँ र समस्या के छन् झन्झटिलो प्रक्रियाहरू कसरी भए अथवा चाहिँ ती चुनौतीहरू समाधान कसरी गर्न सकिन्छ कुन कुन व्यक्ति त कुन कुन तहले आफूले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नु पर्थ्यो भन्ने कुरा पनि केही कुरा जानकारी राख्ने प्रयास गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार